भनिन्छ नि, जीवनमा शान्ति हुनु कुनै ठुलो कुरा हुनु हुँदैन। जीवनमा शान्ति हुनु त जीवनको सबैभन्दा प्राथमिक कुरा हुनुपर्दछ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको 2वटा कथा श्रृङ्खलामा। आजका दुवैवटा कथाहरू ज्ञानवर्धक रहेका छन्, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजका यी कथातर्फ लागिहालौँ है त। आजको पहिलो कथा यस प्रकार छ। भगवान गौतम बुद्धको पालाको कुरा हो। एकजना निकै नै खराब, निकै नै रिसालु स्वभावको शिकारी थियो। त्यो शिकारी दिनहुँ जङ्गलमा जाने, जङ्गलका चराचुरुङ्गी पशुपक्षी जे भेट्टायो त्यसैलाई बडो क्रूरताका साथ मारेर शिकार गर्ने गर्थ्यो। त्यो शिकारीको समाजमा उसलाई मन पराउने कोही पनि थिएन। ज्यादै खराब स्वभाव भएको शिकारी गौतम बुद्धका कुरा कोही मानिसहरूले गरे भने उनीहरूलाई नै उसले घृणा गर्ने गर्थ्यो। धेरैजसो मानिसहरू गौतम बुद्धको प्रवचन सुन्नका लागि भनेर दिनौँ उनी भएको ठाउँमा जाने गर्थे। तर त्यो शिकारी भने सबैलाई भड्काउँदै हिँड्ने गर्थ्यो। गौतम बुद्धको त ऊ कट्टर विरोधी थियो। गौतम बुद्धको सधैँ पाइलै पछि खेदो खने सिपारी कतिपटक त उसले गौतम बुद्धलाई आक्रमण गर्न पनि खोजिसकेको थियो। तर धेरैजसो समय गौतम बुद्धका वरिपरि मानिसहरू उनको प्रवचन सुन्न आउने कारणले गर्दा उसले गौतम बुद्धलाई एक्लै फेला पार्न सकेको थिएन। त्यसैले उसले आफ्नो गौतम बुद्धलाई आक्रमण गर्ने प्रयासबाट पछि हट्नु परेको थियो। एक दिनको कुरा हो, ऊ जङ्गलमा सधैँ शिकार गर्न गएको थियो। उसले त्यो दिन पनि आफ्नो कपडाभित्र केही ढुङ्गाहरू लुकाएर ल्याएको थियो, जहाँ गौतम बुद्धलाई एक्लै भेट्छु त्यहीँ हान्छु भन्ने हिसाबले। संयोगवश त्यो दिन गौतम बुद्ध त्यही जङ्गलमा थिए। जङ्गलको एउटा रुखमुनि उनी ध्यान गरेर बसिरहेका थिए। गौतम बुद्ध ध्यानमा लीन थिए। शिकार गर्दै जाँदा त्यो शिकारीले गौतम बुद्धलाई देख्छ। एक्लै ध्यानमा लीन भइरहेका गौतम बुद्धलाई देख्ने बित्तिकै अब त्यो शिकारीले ती गौतम बुद्धलाई उनले थाहा नपाउने गरी कसरी आक्रमण गर्ने, कसरी आफ्नो कपडामा लुकाएर ल्याएको ढुङ्गाले हान्ने भन्ने बारेमा सोच्न थाल्यो। ऊ एउटा झाडीको पछाडि गएर लुकेपछि उसले आफ्नो कपडामा लुकाएर ल्याएको ढुङ्गा निकाल्यो। एउटा ढुङ्गा समातेर उसले त्यही गौतम बुद्ध भएको ठाउँमा ढुङ्गा हान्छ। त्यो ढुङ्गा गएर गौतम बुद्धलाई लाग्न त पुग्दैन, तर उसको दोस्रो प्रयास जारी नै थियो। दोस्रो पटक उसले त्यसरी नै ढुङ्गा हान्दा त्यो ढुङ्गा गएर गौतम बुद्धको दाहिने हातमा लाग्न पुग्यो। त्यो शिकारीको मनसाय नै त्यही थियो, कसरी हुन्छ बुद्धलाई कष्ट पुर्याउने, बुद्धलाई आक्रमण गर्ने। ढुङ्गा गएर दाहिने हातमा लाग्ने बित्तिकै अब त्यो शिकारी गौतम बुद्धको प्रतिक्रिया हेर्नको लागि उत्सुक थियो। के गर्छन् त बुद्धले? उसलाई गौतम बुद्ध कुनै पनि हालतमा मन पर्थेन। सधैँ विरोध गर्दै हिँड्ने ऊ गौतम बुद्धको प्रतिक्रिया हेर्न आतुर त थियो, तर बुद्धले कुनै पनि प्रतिक्रिया दिएनन्। शिकारी छक्क पर्यो। दाहिने हातमा ढुङ्गाले लागेको छ, त्यही पनि कुनै प्रतिक्रिया छैन। त्यो शिकारी झनै रिसायो। त्यसपछि उसले धार परेको एउटा चुच्चो ढुङ्गाले गौतम बुद्धलाई हान्यो। त्यो ढुङ्गा गएर सिधै गौतम बुद्धको निधारमा लाग्न पुग्छ। निधारबाट बिस्तारै रगत बग्न थाल्छ। त्यो शिकारी अब गौतम बुद्धको कुनै प्रतिक्रियाको पर्खाइमा थियो। तर अचम्मको कुरा, गौतम बुद्धले अझै पनि केही प्रतिक्रिया दिएनन्। उनी जसरी ध्यानमा बसिरहेका थिए उनी त्यस्तै अवस्थामा थिए। उनको शारीरिक रूपमा त कुनै प्रतिक्रिया थिएन भने अनुहारमा पनि कुनै भाव झल्किरहेको थिएन। पहिला जस्तो थिए अहिले पनि त्यस्तै थिए। शिकारी पर्नुसम्म दङ्ग पर्यो। कस्ता रहेछ नि व्यक्ति। उसले फेरि तेस्रो ढुङ्गा निकालेर गौतम बुद्धलाई हान्यो। दाहिने हातमा फेरि लाग्यो। गौतम बुद्धको आँखाबाट बिस्तारै आँसु खस्न थाल्यो। शिकारी अब त बुद्धले केही प्रतिक्रिया दिन्छन् भन्ने पूर्ण आश लिएर लुकेर हेरिरहेको थियो। तर बुद्धले कुनै प्रतिक्रिया दिएनन्। रिसले चुर भएको शिकारी, उसको रिस तुरुन्तै शान्त भयो। आफूले त्यस्तो कष्ट दिँदा पनि कुनै प्रतिक्रिया नदिएकोमा त्यो शिकारीलाई गौतम बुद्ध निकै नै विचित्रको लाग्न थाल्यो। उसको रिस पुरै शान्त भइसकेको थियो। ऊ गौतम बुद्धको अगाडि बिस्तारै गएर उभिएपछि उसले गौतम बुद्धलाई भन्छ, तपाईँ को हो? यस्तो विधि मैले तपाईँलाई कष्ट दिँदा पनि तपाईँले किन केही प्रतिक्रिया दिनु भएन? म त तपाईँ देखेर साह्रै नै आश्चर्यचकित छु। गौतम बुद्धले त्यो शिकारीको कुरा सुन्ने बित्तिकै उनले आँखा खोल्छन्। शिकारीले फेरि भन्यो,
भन्नुस् त किन कुनै पनि प्रतिक्रिया दिनु भएन? म त दङ्ग परिरहेको छु। गौतम बुद्धले ज्यादै शान्त भावमा त्यो सिकारीलाई भने, म त ध्यानमा लीन थिएँ। त्यो ढुङ्गाले मेरो शरीरलाई लागेको हो, मेरो शरीरलाई कष्ट पुगेको हो, तर म त मन मस्तिष्क सहित यति गहिरो ध्यानमा लीन थिएँ कि मलाई केही थाहै भएन, केही आभास नै भएन। मेरो मन र मस्तिष्कलाई कुनै पनि कष्ट पुगेको छैन। त्यसैले मैले केही पनि प्रतिक्रिया नदिएको। बुद्धको यस्तो उत्तर सुन्ने बित्तिकै सिकारी त अचम्मित भयो। कसरी यस्तो हुन सक्छ? एकजना व्यक्ति, उसलाई शरीरमा त्यति दुख्ने गरी लागेको छ, रगत पनि बगेको छ, ऊ मन र मस्तिष्क सहित ध्यानमा लीन थिए भन्छ, केही पनि दुखेन भन्छ। कस्तो विचित्रको व्यक्ति। सिकारीले फेरि सम्झ्यो, अनि आँसु त बगिरहेको थियो नि तपाईँको आँखाबाट, किन त्यो फेरि किन बगिरहेको? यो प्रश्नको उत्तर दिँदै बुद्धले भन्छन्, तिमीले गरेको कार्यप्रति र यसको परिणामप्रति मेरो मन र मस्तिष्कले विचार गरेर मेरो आँखाबाट आँसु झरेको हो। तिमीले यति नराम्रो र गर्न नहुने काम गरेका छौ नि। तिमीले त पाप गरेका छौ, तर तिमीलाई यसको कुनै आभास नै भएको छैन। तिमीलाई यो कामको परिणामस्वरूप कस्तो सजाय मिल्छ होला, तिमीलाई र मलाई नै यो कुरा थाहा छैन। मेरो मस्तिष्कमा यस्तो नराम्रो काम गर्ने व्यक्तिलाई कस्तो सजाय मिल्छ होला भनेर तिमीप्रति कृतज्ञता जाहेर गर्दै आँसु खसेको थियो। गौतम बुद्धको यस्तो उत्तरपछि त्यो कठोर सिकारी, त्यो खराब सिकारी मलिन भयो। सिकारीले मलिन स्वरमा भन्यो, मलाई त लाग्थ्यो तपाईँ झुटो व्यक्ति हुनुहुन्छ। मानिसहरूलाई त्यसै जम्मा पारेर नाना थरीको ताइना तुइका कुराहरू गर्नुहुन्छ भन्ने लाग्थ्यो। तर तपाईँ त साँच्चै नै महान व्यक्ति हुनुहुँदो रहेछ, एक दिव्य व्यक्ति हुनुहुँदो रहेछ। यस्तो भन्दै त्यो सिकारीले गौतम बुद्ध समक्ष माफी माग्यो र गौतम बुद्धको चरण स्पर्श गर्यो। बुद्ध ज्यादै नै दयालु थिए। उनले त्यो व्यक्तिलाई माफ गरिदिए। त्यो दिनदेखि त्यो सिकारी, त्यो विचित्रको खराब कठोर सिकारी गौतम बुद्धको शिष्य बन्न पुग्यो। यसरी यो पहिलो कथा यही सकिन्छ। यो कथाबाट हामीले मुख्य रूपमा के कुरा सिक्न सकिन्छ त भन्दा, दुःख पीडा दिने व्यक्तिलाई क्षमा दिने व्यक्ति एक महान व्यक्ति हो। यदि कसैले तपाईँलाई दुःख दिन्छ र तपाईँले उसलाई माफी दिनुहुन्छ भने त्यो तपाईँलाई दुःख दिने मानिसको मन निश्चय नै परिवर्तन हुन सक्छ। तर हामी आफ्नो अहङ्कारले गर्दा बदला लिन चाहन्छौँ, जसले गर्दा हाम्रो अरूसँग सम्बन्ध पनि प्रगाढ हुन सक्दैन भने त्यो व्यक्ति जसको मन निश्चय नै तपाईँले माफी दिएपछि परिवर्तन हुन सक्थ्यो, त्यो व्यक्तिको मन पनि तपाईँसँग रुष्ट हुन जान्छ। त्यसैले क्षमा दिनु एक महान कार्य हो। कसैलाई पनि क्षमा दिएपछि उसको मन परिवर्तन हुन सम्भव छ भन्ने कुराको पाठ यो कथाले सिकाउँछ। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। भगवान गौतम बुद्ध र उनका शिष्यहरू भएर एउटा घनाघोर जङ्गलको बाटो हिँडिरहेका थिए। उनीहरू त्यो जङ्गल पार गरेर एउटा गाउँमा शिक्षा दिनको लागि, प्रवचन दिनको लागि भनेर हिँडिरहेका थिए। जङ्गलको लामो बाटो हिँड्दा हिँड्दै उनीहरूलाई थकाइ लाग्छ। थकाइ लागेपछि उनीहरू एउटा रुखको फेदीमा विश्राम गर्न बस्छन्। विश्राम गरिरहेको समयमा गौतम बुद्धको एकजना शिष्यले उनलाई एउटा अनौठो प्रश्न गर्छ। शिष्यले भन्छ, गुरु, हामीले कुनै पनि विद्या बलपूर्वक सिक्न सकिन्छ कि सकिँदैन? शिष्यको यस्तो प्रश्न सुन्ने बित्तिकै गौतम बुद्धले त्यहाँ भएका सबै शिष्यहरूलाई भन्छन्, तिमीहरूलाई के लाग्छ, हामीले कुनै पनि ज्ञान विद्या बलपूर्वक सिक्न सकिन्छ जस्तो लाग्छ? यदि तिमीहरूले यस्तो सोचिरहेका छौ भने तिमीहरू सबैजना गलत छौ भन्ने कुरामा कुनै पनि सङ्कोच छैन। हामीले कुनै पनि ज्ञान विद्या बलपूर्वक सिक्न सकिँदैन। ज्ञान सिक्नको लागि, विद्या सिक्नको लागि त हामीमा विनम्रता हुनु एकदमै जरुरी हुन्छ। हामीमा सेवाभाव हुनु जरुरी हुन्छ। हामीले विनम्रता र सेवाभावद्वारा नै कुनै पनि ज्ञान आर्जन गर्न सकिन्छ। गौतम बुद्धले यस्तो भन्ने बित्तिकै फेरि अर्को शिष्यले उनलाई त्यही प्रश्नमा थपेर प्रश्न गर्छ, गुरु, कसरी? कृपया हजुरले हामी सबैलाई यो कुराको बारेमा प्रस्ट्याइदिनुहोस् न, अझै विस्तृत रूपमा बताइदिनुहोस् न, हामी सबै सुन्न आतुर छौँ। गौतम बुद्धलाई यस्तो भनिसकेपछि बुद्धले आफ्ना शिष्यहरूलाई एउटा प्रसङ्गबाट यो कुराको बारेमा प्रष्ट पारिदिने विचार गरे। त्यसपछि उनले त्यहाँ भएका सबै शिष्यहरूलाई एकमुष्ट रूपमा भन्न थाले। भगवान गौतम बुद्ध भन्छन्, धेरै पहिले प्राचीन समयको कुरा हो। एउटा जङ्गलमा एकजना तान्त्रिक बस्थे। ती तान्त्रिक ज्यादै अद्भुत थिए।
उनको अनौठो विद्या के थियो त भन्दा उनले कुनै पनि पित्तललाई आफ्नो विद्याको प्रयोग मन्त्रको प्रयोग गरेर त्यसलाई सुनमा बदल्न सक्थे। तिनले त्यस्तो गर्न त सक्थे, तर उनले एकदमै जरुरी परेको बेला र कुनै दुखी गरिब उनी समक्ष सहयोग माग्न आएको बेलामा कुनै उपाय उसको लागिरहेको छैन भने त्यस बेलामा मात्रै उनले आफ्नो विद्याको प्रयोग गरेर पित्तललाई सुनमा परिवर्तन गरिदिन्थे। उनी कहाँ धेरै मानिसहरू त्यो विद्या सिक्नका लागि भनेर आउँथे, तर उनले कसैलाई पनि त्यो विद्या सिकाएका थिएनन्। उनले कोबाट सिकेका थिए त्यो कुरा पनि उनले कसैलाई पनि बताएका थिएनन्। रहस्यमय ढङ्गले त्यो रहस्यमय विद्या प्रयोग गर्ने तान्त्रिक भएको ठाउँमा एक दिन एकजना निकै नै गरिब अपाङ्ग व्यक्ति जसको एउटा हात थिएन त्यो व्यक्ति उनी भएको ठाउँमा आएर त्यो अपाङ्ग र ज्यादै नै दरिद्र व्यक्तिले उनलाई भन्छ, गुरु, मेरो जीवनमा धेरै दुःख पर्यो, मेरो एउटा हात छैन, तपाईँले देख्न नै सक्नुहुन्छ। म ज्यादै गरिब छु, खानलाई पनि लाउनलाई पनि मलाई ज्यादै मुस्किल परिरहेको छ। सुनेको थिएँ तपाईँले कुनै पनि पित्तललाई सुनमा परिवर्तन गर्न सक्नुहुन्छ रे। यदि मलाई यस्तो गरेर एउटा केही सुनको भाँडो तपाईँले मलाई दिनुहुन्छ भने मेरो जीवन त ज्यादै नै सुध्रिने थियो। ज्यादै अप्ठ्यारो अवस्थामा छु, ज्यादै गरिब छु, मैले केही गरेर खाऊँ भने पनि एउटा हात छैन, स्वास्थ्यले पनि साथ दिँदैन। त्यसैले हेर्नुहोस् न, साह्रै अप्ठ्यारोमा परे, मलाई तपाईँले तपाईँको विद्या प्रयोग गरेर सहयोग गर्नु पर्यो। दरिद्र व्यक्ति, एउटा हात नभएको अपाङ्ग व्यक्तिले यो सबै कुराहरू भनिसकेपछि तान्त्रिकले उसलाई अझै केही प्रश्नहरू सोधे। धेरै बेर लगाएर धेरै प्रश्न सोधिसकेपछि ती तान्त्रिकले त्यो व्यक्ति ज्यादै नै दरिद्र भएको र आफ्नो स्वास्थ्य अवस्थाले गर्दा केही पनि गर्न नसकेको कुराको पुष्टि गरे। त्यसपछि उनले आफूसँगै भएको एउटा पित्तलको भाँडोलाई आफ्नो विद्या प्रयोग गरेर केही क्षणमा नै सुनमा परिणत गरिदिए। सुनमा परिणत हुने बित्तिकै उनले त्यो भाँडो त्यही गरिब व्यक्तिलाई दिन्छन्। दिएपछि गरिब व्यक्ति ज्यादै नै खुसी भयो। हृदयदेखि नै धन्यवाद व्यक्त गरेर त्यो व्यक्ति त्यहाँबाट आफ्नो घरतिर लाग्यो। घर गयो। अब त्यो सुनको भाँडो कसैलाई त बेच्नु पर्ने थियो र बेचेर आएको पैसाले नै उसले त्यो पैसालाई अरू कामहरूमा प्रयोग गरेर आफ्नो जीवन सुधार्न सक्थ्यो। त्यसैले ऊ त्यो भाँडो लिएर एकजना सुनारकोमा जान्छ। सुनारकोमा गएर उसले त्यो भाँडो सुनारलाई बेच्न खोज्छ। सुनारले मनमनै सोच्छ, यति गरिब व्यक्तिसँग यो सुनको भाँडो कसरी हुन सक्छ? कसरी? यसमा केही शङ्कास्पद कुरा त निश्चित रूपमै छ। सुनारले यस्तो सोच्ने बित्तिकै उसले त्यो गरिब मानिसलाई सोध्यो, कहाँबाट ल्यायो यो भाँडो? गरिब व्यक्तिले जे हो त्यही कुरा भनिदियो। तर सुनारले पत्याएन। उसले सोच्यो, पक्कै पनि तिमीले दरबारबाट नै ल्याएको हुनुपर्छ। दरबारमा नै हो यस्ता सुनका सामानहरू हुने। तिमीले मलाई ढाँटिरहेका छौ। कसले एउटा पित्तललाई सुनमा परिणत गर्न सक्छ? तिमीले झुट बोलिरहेका छौ। त्यो गरिब व्यक्ति उसले मरिहत्ते गरेर सम्झाउँदै थियो, बुझाउँदै थियो, जे हो त्यही भन्दै थियो। तर सुनारले पत्याउने होइन। उसले ज्यादै जिद्दी गर्यो। धेरै बेरको छलफल, धेरै बेरको कुराकानीपछि उनीहरू एउटा कुराको निचोडमा पुगे। उनीहरूको कुराको निचोड के थियो त भन्दा राजा भएको ठाउँमा जाने, राजा भएको ठाउँबाट उसले त्यो भाँडो ल्याएको हो कि होइन त्यो कुरा पत्ता लगाउने। यदि दरबारबाटै उसले त्यो भाँडो लगेको रहेछ भने त्यो भाँडो सुनारले नै राख्ने, कुनै पनि पैसा नदिइकन। यदि रहेनछ भने बल्ल त्यो सुनारले त्यो सुनको भाँडो किन्ने र आउने पैसा जति सबै त्यही गरिब व्यक्तिलाई दिने। उनीहरूको यस्तो कुराको सहमतिपछि उनीहरू दुवैजना दरबारतर्फ गए। दरबारमा गएपछि त जे हो त्यही कुरा प्रष्ट भइ नै हाल्यो। त्यो भाँडो त्यही तान्त्रिकले दिएको भन्ने कुरामा त्यो गरिब व्यक्तिले पहिलेदेखि नै जोड दिइराखेको थियो। राजाले सबै कुरा देख्ने बित्तिकै, बुझ्ने बित्तिकै तिनीहरू दुवैजनाको समस्याको समाधान गरेर उनीहरूलाई आफ्नो घर जाने आदेश दिए। तर यो सबै घटना भइरहँदा, सबै घटना निहालेर हेरिरहँदा राजाको दिमागमा एउटा जुक्ति फुरिहाल्यो। राजाले सोचे, त्यो तान्त्रिक जसले आफ्नो विद्याको प्रयोग गरेर कुनै पनि पित्तललाई सुनमा बदल्न सक्छ, उसलाई भेटेर उसँग मैले पनि त्यो विद्या सिकेँ भने त मैले धेरै सामानहरू, धेरै पित्तललाई सुनमा बदल्न सक्छु र मेरो यो दरबार, मेरो राज्य अझै धनी बन्दै जान्छ। कस्तो राम्रो जुक्ति। राजाको यो जुक्तिपछि उनले तुरुन्तै आफ्ना सेनाहरूलाई ती तान्त्रिकलाई खोजेर आफ्नो दरबारमा ल्याउने कठोर आदेश दिए। आदेश पश्चात ती सेनाहरू जसले हुकुम पाएका थिए उनीहरू गए ती तान्त्रिकलाई खोज्न भनेर। धेरै समय लगाएर उनीहरूले ती तान्त्रिकलाई खोजेर दरबारमा राजाकै अगाडि ल्याएर उपस्थित गराइदिए।
तान्त्रिक आफ्नो अगाडि उभिने बित्तिकै राजाले तान्त्रिकलाई भने, "तपाईसँग त ज्यादै नै अद्भुत विद्या छ रे नि, कुनै पनि पित्तललाई सुनमा बदल्न सक्ने विद्या। अहो, कति अनौठो, कति आश्चर्यजनक विद्या। तर त्यो विद्या मलाई पनि सिकाउनुहुन्छ कि? मैले सिक्न चाहन्छु त्यो विद्या। त्यसपछि राज्य पूर्ण रूपमा धनी राज्य बन्नेछ।" राजाको यस्तो कुरापछि ती तान्त्रिकले भने, "मैले तपाईलाई यो विद्या सिकाउन मिल्दैन, मैले तपाईलाई यो विद्या सिकाउँदिन।" तान्त्रिकको यस्तो कुरापछि राजाले तान्त्रिकलाई भने, "के कुरा गर्दै हुनुहुन्छ तपाईँ? म को हो तपाईलाई राम्रैसँग थाहा होला नि?" तान्त्रिकले भने, "राम्रोसँग थाहा छ, तपाईँ यो देशको राजा हुनुहुन्छ। तर मेरो लागि को राजा, को एक गरिब व्यक्ति सबै समान छन्। मेरो लागि ढुङ्गा र सुन सबै समान छन्।" तान्त्रिकको यस्तो कुरापछि राजाले तान्त्रिकलाई अझै झोक्किँदै भने, "के हो कुरा? मलाई तपाईले त्यो विद्या सिकाउने कि नसिकाउने?" तान्त्रिकले निर्धक्क भएर भने, "तपाईलाई यो विद्या मैले सिकाउँदिन, सिकाउन मिल्दैन।" तान्त्रिकको यस्तो कुरापछि राजाले भने, "के भन्दै हुनुहुन्छ तपाईँ? तपाईले मलाई कुनै पनि हालतमा यो विद्या सिकाउनु नै पर्छ। म देशको राजा हुँ, राम्रोसँग मान्छे चिनेर व्यवहार गर्ने गर्नुहोस्।" तान्त्रिकलाई राजाले थर्काए, तर पनि तान्त्रिक आफ्नो कुरामा दृढताका साथ अडिग भइरहेका थिए। त्यसपछि राजाले रिसाउँदै ती तान्त्रिकलाई भने, अहिले म केही बोल्दिन, 15 दिनको समय दिन्छु। 15 दिनभित्र मलाई यो विद्या सिकाउने कि नसिकाउने भनेर निर्णय लिनुहोस्। 15 दिनको समय छ, राम्रोसँग सोच विचार गर्ने समय छ। राम्रोसँग सोच विचार गरेर मलाई अन्तिम निर्णय दिनुहोस्। 15 दिनसम्म पनि मलाई यदि सिकाउने कुनै निर्णय आएन भने, कुनै निर्णय दिनु भएन भने तपाईलाई फाँसी दिइनेछ तपाईलाई। यो कुरा राम्रोसँग ख्याल गर्नुहोस्। राजा ज्यादै कड्किएर यो कुराहरू भनिरहेका थिए, तर तान्त्रिक उनी भने ज्यादै नै निर्धक्क सहित राजालाई त्यो विद्या सिकाउन मिल्दैन भनिरहेका थिए। त्यसपछि राजाले ती तान्त्रिकलाई आफ्नै ठाउँमा आफू कहाँ बस्ने हो त्यही जान आदेश दिए। तान्त्रिक खुरुखुरु आफू बस्ने ठाउँमा नै गए, जङ्गलभित्रै गए। 1 दिन बित्यो, 2 दिन बित्यो। राजाले आफ्ना सेनाहरूमध्ये कुनै एउटा सेनालाई दिनदिनै ती तान्त्रिक भएको ठाउँमा पठाएर ती तान्त्रिकले सिकाउने कि नसिकाउने रे भन्ने कुरा सोधेर आउन भन्थे। 1 दिन, 2 दिन, 3 दिन यस्तो गर्दै गर्दै करिब 5 दिन जति बितिसकेको थियो। 5 दिनसम्म पनि ती तान्त्रिकले राजालाई त्यो विद्या सिकाउन अस्वीकार गरिरहेका थिए। 6औं दिन एउटा सेना गयो, फेरि निराश भएर फर्क्यो, सिकाउँदैनन् रे। 7औं दिन पनि एउटा सेना गएर फेरि निराश भएर फर्क्यो। राजाले अब मनमा नै सोचे, यस्तो तरिकाले त केही सिप लाग्नेवाला छैन। 15औं दिनको दिन उनलाई फाँसी दिए पनि त्यो विद्या त फेरि मैले सिक्न सक्दिनँ। त्यो विद्या सिक्नलाई अन्य केही उपाय नै अपनाउनुपर्छ। राजाले अब जुक्ति निकाले। त्यसपछि उनले 8औं दिनको दिन उनी भेष बदलेर ती तान्त्रिक भएको ठाउँमा गए। भेष बदलेर गएका ती राजाले गएर अब तान्त्रिकलाई त सेवा पो गर्न थाले। 8औं, 9औं, 10औं, 11औं, 12औं दिनसम्म ज्यादै राम्रोसँग राजाले ती तान्त्रिकको सेवा गरे। तान्त्रिकलाई थाहा थिएन ती राजा हुन् या अन्य कोही अरू भनेर। 13औं दिन बितेर 14औं दिन लागिसकेको थियो। राजाले निरन्तर रूपमा तान्त्रिकको ज्यादै राम्रोसँग सेवा गरिरहेका थिए। ती तान्त्रिक राजाले आफूलाई गरेको सेवा देखेर ज्यादै नै खुसी भएका थिए। 14औं दिनको दिन उनलाई त थाहा थिएन 14औं दिन, 13औं दिन के चलिरहेको थियो भनेर। तर पनि 14औं दिनको दिन तान्त्रिक ज्यादै खुसी, ज्यादै प्रसन्न भएर ती भेष बदलेका राजालाई भन्छन्, "म तिमीदेखि ज्यादै प्रसन्न भएँ, भन तिमी के चाहन्छौ?" राजालाई बाटो खुलिहाल्यो। तान्त्रिकले त्यसो भन्ने बित्तिकै भेष बदलेर गएका राजाले बिस्तारै भने, "मैले तपाईलाई सेवा गरेँ, यो त मेरो कर्म, यो त मेरो दायित्व थियो। तर पनि मैले एउटा कुरा चाहिँ तपाईबाट चाहन्छु, मलाई त्यही विद्या सिकाउनुहोस् न। त्यही कुनै पित्तलको भाँडालाई सुनमा बदल्ने विद्या, त्यो विद्या मैले तपाईबाट सिक्न चाहन्छु, अरू केही चाहदिनँ।" नम्र भएर ती भेष बदलेका राजाले तान्त्रिकलाई यस्तो भनेपछि तान्त्रिकले पनि प्रसन्न भएका तान्त्रिकले ती भेष बदलेर गएका राजालाई त्यो विद्या सिकाइदिए। राजाले विद्या सिक्ने बित्तिकै उनी खुसी भए। खुसी हुँदै भित्रभित्रै ज्यादै फुरुङ्ग हुँदै उनी आफ्नो दरबारतर्फ फर्के। दरबारमा फर्के उनी फेरि राजाकै भेषमा आए। 15औं दिन बितिसकेको थियो। एक दिन ती राजाले फेरि आफ्ना सेनाहरूलाई ती तान्त्रिकलाई आफ्नो दरबारमा ल्याउने आदेश दिए। सेनाहरू गए, तान्त्रिकलाई दरबारमा लिएर आए। राजाको अगाडि तान्त्रिकलाई ल्याएर उभ्याइदिइसकेपछि राजाले तान्त्रिकलाई भने, "भन्नुहोस् तान्त्रिकजी, मलाई त्यो विद्या सिकाउने कि नसिकाउने?"
तान्त्रिकले भने, मैले तपाईँलाई सिकाउन सक्दिनँ, मैले तपाईँलाई सिकाउँदिनँ। राजाले तान्त्रिकलाई भने, तपाईँले के कानै मैले मात्रै जानेको छु भन्नुहुन्छ नि, त्यो विद्या अब मैले पनि जानिसकेको छु। यस्तो भन्दै राजाले आफ्नो एउटा सेनालाई कुनै पित्तलको भाँडो लिएर आउन भने। राजाको हुकुम बमोजिम एउटा सेनाले गएर पित्तलको भाँडो ल्याएर राजालाई दियो। आफूले हातमा पित्तलको भाँडो लिने बित्तिकै तिनै तान्त्रिककै अगाडि राजाले त्यो पित्तलको भाँडोलाई सुनको भाँडोमा परिणत गरिदिए। राजाले यस्तो गर्ने बित्तिकै उनले ती तान्त्रिकलाई भने, देख्नुभयो त तान्त्रिकज्यू, मैले कसरी एउटा पित्तलको भाँडोलाई सुनको भाँडोमा परिणत गर्ने विद्या सिकिसकेँ। राजाले यस्तो भनेर उनी गलल्ल हाँसे। तर तान्त्रिक ज्यादै नै गम्भीर थिए। उनले शान्त हुँदै ती राजालाई भने, तपाईँले यो विद्या त सिक्नुभयो महाराज, तर तपाईँले यो विद्या कठोर भएर बलपूर्वक सिक्नुभएको होइन। तपाईँले यो विद्या कसैलाई सेवा गरेर नम्र भएर सिक्नुभएको हो। तान्त्रिकले यस्तो भन्ने बित्तिकै गलल्ल हाँसिरहेका राजा एकैछिनमा स्तब्ध भए। गौतम बुद्धले आफ्ना शिष्यहरूलाई यसरी यो कथा भनेर सके। त्यसपछि ती प्रश्न गरेका शिष्यहरूलाई र अन्य शिष्यहरूलाई एकै नासले हेर्दै गौतम बुद्धले भने, देख्यौ त तिमीहरू सबैले, ती कठोर राजाले पनि त्यो विद्या सिक्नका लागि विनम्र भएर सेवाभावले गर्दा नै सिक्न सफल भएका थिए। त्यसैले कुनै पनि ज्ञान सिक्नका लागि त्यो सिक्ने मानिसमा विनम्रताको गुण हुनु एकदमै जरुरी हुन्छ। यसरी गौतम बुद्धले सबै शिष्यहरूलाई त्यो प्रसङ्ग बताइसकेर उनीहरूले सोधेको प्रश्नको उत्तर दिइसकेपछि उनीहरू फेरि उठेर आफ्नै यात्रातर्फ हिँड्न थाले। यसरी आजको दोस्रो कथा पनि यहीँ सकिन्छ। आजका यी दुईवटा कथाहरूमध्ये यहाँलाई कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।